नमस्कार कार्यक्रम प्रयासमा स्वागत छ म रूपा खड्का मानिसका जीवनमा फरक क्षेडहरू आइदिन्छन् ती परिस्थितिसँग पैठी जोरी गर्न स्थिति अनुरूप मनस्थिति परिवर्तनका लागि तयार हुन्छन् मान्छे आज हामी त्यस्तो समयको चर्चा गर्छौं जुन धेरैले भोगेका छन् र ढिलो चाँडो सबैले भोग्नुपर्छ पनि जन्मपछि मृत्यु शाश्वत सत्य हो तर कतिपय मृत्यु यति पीडादायी हुन्छ कि बाँचिरहेकै मान्छे धेरै प्रहर मरेको अनुभूति गर्न सक्छ जन्मदिने आमा जसले धरती देखाउँछिन् संसार चिनाउँछिन् बाँचुन्जेल आमा पनि बाँचे त हुने हो तर त्यस्तो असम्भव हुन्छ शोकाकुल समयमा पाँचवटा अवस्था हुन्छन् भनेर आजको हाम्रो अतिथिले स्वीकार गर्नुहुन्छ ती हुन् अस्वीकार क्रोध घुर्की निराशा र स्वीकार यी सबै कुरालाई समन्वय र सन्तुलन गर्दै आजकी अतिथिले मातृ शोकको दुःखद घडीबाट उम्किन वेदनालाई अक्षरमा पोख्ने प्रयास गर्नुभयो र त्यसपछि अनवरत रूपमा साहित्यको जगेर्नामा रहनुभयो त्यही आत्मसम्लाप अर्थात् आफूसँगै गरिने वार्तालापलाई कृतिको रूप धारण गर्नुभएकी लेखिका अस्ट्रेलियाबाट अङ्ग्रेजी भाषामा विद्यावारिदी गरी हाल दमक बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषयकै अध्यापन गराउँदै आउनु भएको डाक्टर व्यना शर्माका प्रयास आज हामी चर्चा गर्नेछौँ यहाँको प्रयासहरू भिन्न क्षेत्रमा छ शिक्षा क्षेत्रको पनि हामी पछाडि जोड्ने नै छौँ सुरुमा त यहाँले जुन कृति सार्वजनिक गर्नुभयो त्यो कृति कस्तो भन्दा पनि जुन असह्य पीडाको बखतमा तपाईँ अध्ययनको सिलसिलामा अस्ट्रेलियामा हुनुहुन्थ्यो नेपालमा जन्म दिने आमाको निधन भयो त्यो समयमा आफूले आफ्नो आमासँग चिठी मार्फत कुराकानी गर्नुभयो भलाकुसारी गर्नुभयो अन्तरसम्वाद गर्नुभयो त्यसले साँच्चै त्यो पीडालाई भुलाउन मद्दत गर्दो रहेछ त हजुर मेरो अनुभवमा चाहिँ एकदमै गऱ्यो त्यो एकदम आकस्मिक रूपमा भयो होइन खासमा म चाहिँ अब म उहाँकै सपनालाई साकार गर्नलाई पिएचडी गर्दै थिएँ मैले सकेँ पनि पिएचडी सकेँ अब म घर आउने तयारी गर्दै थिएँ त्यति बेला अचानक उहाँको पनि दुई दिनभित्रमा चाहिँ उहाँको निधन भयो अब त्यसलाई त मैले अब प्रोसेस कसरी गर्ने एकदम म गाह्रो भयो कि के अब म फेरि एक्लै थिएँ अब सबै आफन्तहरू त नेपालमै हुनुहुन्थ्यो अनि के गर्ने गर्ने सुरुमा त म त अरू त त्यो पीडा त सबैले भोगेको हुन्छ अनि पढ्न थालेँ अरूको पनि यस्तै छ कि भनेर त्यो पढ्दा पनि एकछिन पढुन्जेल हुन्छ अनि फेरि एकदम उहाँ नै म भित्र बसे जस्तै भयो कि एकदम कति कुरा भनौँला भन्ने थियो विदेशको अनुभवहरू होइन बिचमा पनि म आउनु पाइनँ चार वर्ष भएको थियो गएको अनि अब के गर्नु त भन्दा महाँले नै अब मलाई चाहिँ हेल्प गर्नुहुन्छ भने जस्तो मलाई लाग्यो ला अनि त्यही भएर चाहिँ म चाहिँ अन्तमाधम चिठी लेख्न थालेँ त्यो जुन मैले सुनेँ त्यो देखेँ नम्बर वान नम्बर टू जम्मा एकतिस दिनको मैले त्यसमा रेकर्ड गरेको छ तर लेख्दै जाँदा चाहिँ मलाई चाहिँ एकदम कम्फर्टेबल फिल भयो कि ओहो उहाँ त मसँगै हुनुहुँदो रहेछ म भित्रै हुनुहुँदो रहेछ त्यो धेरै कुराहरू मैले जे जे आयो त्यो सबै मैले त्यसमा रेकर्ड गरेँ त्यो सुरुमा त मैले आफूलाई त्यो सोखबाट बाहिर निकाल्नलाई नै लेखेको हो होइन अनि त्यसले मलाई हेल्प पनि गऱ्यो यो पीडा त स तपाईँले अघि भनिहाल्नु सबैले भोग्ने हो अनि अरूलाई पनि हेल्प गर्ला भनेर बिचमा म लेखाएको बिचमा गएर मात्रै अनि यसलाई चाहिँ अब बुकको रूपमा निकाल्नु पऱ्यो भने सोचेर अनि पछि बुकमा आयो त्यो अब अध्ययनको लागि त्यहीँ रहँदाखेरि हरेक दिन जस्तो तपाईँ वार्तालाप गर्नुहुन्थ्यो चिठी मार्फत हजुर कति दिन जतिको त्यो तयारी थियो अथवा कति दिन जतिको तपाईँको चिठी हो एकतिसवटा चिठी तयार गर्नुभयो र त्यसलाई पछि कृतिमा रूपान्तरण गर्नुभयो त्यो म बितेको पाँच छ दिनपछिदेखि मैले थाहा त्यो सुरुकै सम्झेर डे वानदेखिको थर्टी फर्स्ट डेसम्म पुग्दा चाहिँ मैले ओके अब उहाँ चाहिँ बित्नु भएकै हो तर बिते पनि विभिन्न रूपमा चाहिँ उहाँ चाहिँ सधैँ मसँग भइरहनुहुन्छ भने त्यो स्थितिलाई स्वीकार गरेर अनि मैले त्यहाँ चाहिँ पेन स्टप गरेँ हुन्छ नि हरेक मानिसको जन्मपछि मृत्यु त हुन्छ नि हजुर कहिलेसम्म कुन मान्छे बाँच्छ भन्ने केही पनि भर हुँदैन हजुर यद्यपि आफ्नो नजिकको मान्छे बित्दा आफूलाई सहानुभूति आफैले दिनुपर्छ सम्हालिनुपर्छ हजुर त्यो समयमा सम्हालिनको लागि चाहिँ अन्य के के कुराहरू गरियो भने हजुर किनकि सत्य कुरा हो तर सत्यलाई स्वीकार्नलाई नै मान्छेले ढिलो गर्ने हो नि त हजुर छिटोभन्दा छिटो सम्हालिन चाहिँ के गर्नु गर्नुपर्दो रहेछ के गर्नुपर्छ होला हजुर मेरो अनुभवमा चाहिँ त्यो लेखाइ चाहिँ एकदम स्ट्रङ चाहिँ यो औषधि हुने रहेछ मैले आफूले अनुभव गरेँ होइन अब त्यो चाहिँ अलिकति अन्तर्मुखी मान्छेहरूको लागि त्यो होला जो बहिर्मुखी मान्छे हुन्छ उनीहरूले आफ्नो जुन त्यति बेला त हामी विभिन्न संवेदनाबाट गुज्रिरहेका हुन्छौँ होइन आफ्नो भावनाहरूलाई चाहिँ सेयर गर्ने हो अनि अर्को मान्छेले चाहिँ त्यो त थाहा छ सबैलाई होइन त्यो अर्को मान्छे चाहिँ एकदम धैर्यपूर्वक उसले सुनिदिनु मात्रै पऱ्यो उन्हा। कि यस्तो हो भनेर कस उसलाई कम्फोर्ट गर्ने होस् मलाई मेरो केसमा त लेख्ने नै हो जे जे आउँछ लेख्दै जाने लेख्दै जाने त्यो अनि मनको कुरा सबै त्यहीँ भएपछि ढुक्क हुन्छ होइन अर्को अब कुरा गर्ने अब यहाँ त हाम्रो अब आफन्तहरू हुनुहुन्छ साथीभाइ हुन्छन् होइन त्यस्तोसित कुरा गर्ने प्लस अनि अब कन् आफै एकदम कन्टेम्प्लेन्ट गर्ने एकदम सोच्ने त्यसो गर्दाखेरि म चाहिँ एकदम उहाँको आत्मासितै नै बोल्न पुगेँ क्या त्यति बेला त मेडिटेसन भनौँ न त्यसले पनि धेरै नै हेल्प गर्छ जस्तो लाग्छ मलाई तपाईँले आफ्नो आमा जिउँदै हुनुहुन्छ मसँग हुनुहुन्छ हरेक दिन कुरा गरिरहेको जस्तो आफूले आफूसँग बाहन गर्नुभयो तपाईँले चिठी लेखिरहँदा तपाईँको छोरा र श्रीमानलाई पनि थाहा थियो थाहा थियो तर मैले त्यति बेला देखाएको थिएँ अब म सबै श्रीमान काममा जानुहुन्थ्यो होइन उहाँ फर्केर आउँदाखेरि सधैँ म एकदम स्याड मुडमा हुन्थ्यो उहाँ पनि एकदम पिर गर्नुहुन्थ्यो अब सासु त जानुभयो जानुभयो बुढी पनि जाने हो कि जस्तो लाग्यो मलाई भन्नुहुन्थ्यो पछि उहाँले अनि यस्तै पाँच पान्छ जब मैले लेख्न ले ले थालेँ उहाँ फर्केर आउँदा चाहिँ मेरो चेन्ज देख्नुभएछ कि के भयो भनेर सोद्धाखेरि अनि मैले भनेँ यसरी म उहाँलाई लेख्दैछु भनेर अनि पहिला त छक्क पर्नु भयो अब लेख्ने त अब हामी साधारण बाँचेको मान्छेलाई लेख्छौँ होइन अब नभएको मान्छेलाई अनि उहाँले म लेख्दैछु यसले मलाई चाहिँ ढुक्क हुँदैछ भन्दाखेरि उहाँले छोड दिनुभयो मलाई भनेपछि एक प्रकारले त बितेको मान्छेको लागि लेखिने चिठी भनेको बितेको मान्छेले त पढेको त हुँदैन एउटा स्वीकार तर जो बाँचेको छ जसले लेखेको छ उसको आत्मसन्तुष्टिको लागि मात्र हो त्यो हजुर मुख्य त्यही हो प्लस त्यो त आफ्नो व्यक्तिगत त भइहाल्यो अहिले चाहिँ अलिकति ब्रोडर स्केलमा पनि हेल्प गर्छ कि सबै त कुनै न कुनै स्थितिमा त आमा मात्रै नभन्नु आफूलाई मान मान्छे माया गर्ने मान्छे त्यति बेला अनि हेरेर यस्तो हुँदो रहेछ भनेर अलिकति त्यही जुन भन्नुभयो भने त्यो स्वीकारको स्टेजमा जानलाई चाहिँ अलिक सजिलो होला कि जस्तो लागेर त्यो समयमै यहाँले पुस्तक त निकाल्न सक्नु पनि भएन त्यो सोच पनि थिएन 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 कति समयपछि चाहिँ तपाईँले शोकमा रहँदा लेखिएका ती चिठीहरूलाई अब पुस्तक बनाउनुपर्छ अथवा सार्वजनिक गरियो एउटा कृति मार्फत भने चाहिँ धेरैको लागि केही हौसला दिन सक्ला प्रेरणा दिन सक्ला कि तनावमा रहँदा पीडामा हुँदा पनि सृजना गर्न सकिँदो रहेछ भनेर त्यो सृजना तपाईँले अब तयार गर्ने भनेर कति समयपछि आफ्नो मेन्टली प्रिपेयर हुनुभयो त्यही पब्लिस त कुनै दिन त गर्छु भन्ने थियो तर त्यो एकदम कोर इमोसन थियो नि त सुरुमा आजसम्म लेखेँ राखेँ अनि म बिचमा आएँ त्यो पाँच छ महिना पछाडि आउँदाखेरि बुवालाई देखाएँ मैले यस्तो छ भनेर बुवाले पढ्नु त्यसपछि मलाई त्यो डर पनि लाग्यो एकदम आफ्नो इमोसनहरू छ होइन mm. बाहिर ल्याएर कसैले त्यसलाई नराम्रो भन्दै त झन् अब त्यो पेज पर्छ नि त आफूलाई त जुन भएको त्यो अब अहिलेको टाइम त्यो जुन त्यति बेलाको टाइमको त रियालिटी थियो त्यो अहिले नभए पनि होइन त्यही भएर मलाई अलिकति डर लाग्यो तर पब्लिस कुनै दिन त गर्छु भन्ने थियो त्यसको लागि मैले आफ्नो पाठकहरू कमाउनु पर्ने थियो अनि मेरो सुरुमा अब नेपालीमा लेख्दिनँ थिएँ म इङ्लिसमा आर्टिकलहरू लेख्थेँ अनि नेपालीमा लेख्न थालेँ मैले त्यसो गर्दा बिस्तारै बिस्तारै मैले एउटा पाठकको एउटा पुल जम निर्माण गरेँ अनि अब चाहिँ कसैले नपढेँ भने मेरो लेख पढ्ने पाठकले त पढ्छन् भनेर त्यो सोचेको थिएँ अनि हाम्रो भिनाजु हुनुहुन्छ डाक्टर गोविन्द राज भट्टराई उहाँले सबै लेख्दा लेखुन लेखुन भन्नुहुन्छ कि उहाँ अनि मलाई पनि लेखा लेखा भन्नुहुन्थ्यो म चाहिँ सबभन्दा पहिला चाहिँ यही नै पुस्तक नै प्रकाशित गरेपछि मात्रै अरू प्रकाशित गर्छु भन्नेमा थिएँ अनि एकदिन अब मैले साहस गरेर लेख्न त मैले लेखेको छ त्यो पब्लिस गर्नुपर्ने कसरी हो अब त्यो मलाई थाहा छैन भने अनि उहाँलाई मैले पढ्न दिएँ अनि hmm. यो पब्लिस गर्नुपर्छ गरिहाल्ला भनेर उहाँले पनि हौसला दिनुभयो अनि तर त्यो प्रकाशित गर्नुभन्दा अगाडि हुन त तपाईँको मनको बह थियो यदि त्यसमा फेरि एडिट गरियो कि गरिएन मैले आफैले गरेँ अरूलाई त दिइनँ त्यो सुरुको जुन मैले कति कुराहरू मैले काटेँ अनि पछि मैले अरू लिटरे त्योसित रिलेटेड लिट्रेचर पनि पढेँ अनि त्यसलाई पनि तुछ इन्भेट गरेर अनि गरेँ अरू आफ्नो लागि भन्दा अब पब्लिकको लागि पढ्नलाई लायक ला, ला, मेरो दृष्टिकोणबाट त्यस्तो बनाए धेरैले <laughs> के पनि भने डक्टर व्यञ्जना शर्माले अङ्ग्रेजीमा विद्या बारिदी गरेको व्यक्ति हजुर अङ्ग्रेजीमा विद्या बारिदी तर नेपालीमा कृति चाहिँ किन होला भने पनि हजुर धेरैभन्दा धेरै पाठकले पढ्न सकुन् भनेर नै मैले त्यो <laughs> नेपालीमा लेखेको नेपालीमा लेख्नुपर्छ भन्ने त थियो भित्रैदेखि होइन तर अब कलम चलाएको थिएन अब यस मार्फत चाहिँ म आएँ अब प्रकाशित गरिसकेपछि सुरुवाती प्रतिक्रिया कस्तो रह्यो सुरुवाती राम्रो नै रह्यो सबै इन्करेजिङ नै थियो सबै मान्छे मलाई एकजनाले के भन्नु भने अब हामीले यो त्यो तर्फ त सोचेकै रहेनछौँ अब म जाँदाखेरि चाहिँ अब त्यहाँ जुन त्यस्तो मरिमरामा गइन्छ त्यहाँ चाहिँ अब जाँदाखेरि अब अर्को त्यो फलफुल सलफुल भन्दा पनि कपी र कलम लिएर गएर त्यो उनीहरूले कस्तो फिल गर्छन् त्यो चाहिँ लेख भनेर भन्नुपर्ने रहेछ यो पनि एउटा चाहिँ माध्यम रहेछ आफ्नो सोखलाई चाहिँ अलिकति म्यानेज गर्ने भन्ने खालको कुरा बा पनि गर्नुभएको थियो होइन जतिले पढेर प्रतिक्रिया दिए सबैले चाहिँ हुन्छ यो चाहिँ राम्रो कृति हो यो चाहिँ यो सबैले भोगेको हुन्छ र यस्तो गर्नुपर्ने रहेछ भने अलिकति थाहा भयो भन्ने कुराहरू पनि आए तपाईँ आफै पनि एक सन्तानको आमा हुनुहुन्छ होइन आफ्नो आमालाई अब सकभर आफूले पढेको मनपर्ने आमालाई आइएडमा त यहाँ नेपालको टपर पनि हुनुभयो ती सबै बखतहरू पनि पुस्तकमा त यहाँले समाहित गर्नुभएको छ यद्यपि आमाको कस्ता इच्छाहरू चाहिँ मैले पुरा गर्न सकिनँ अथवा आमा भएको भए अझ के के गरेर देखाउँथेँ भन्ने चाहिँ यहाँलाई भन्नुहुन्छ अब मेरो आमालाई त यस्तै उहाँ हामीभन्दा चाहिँ एकदम उहाँ चाहिँ प्रगतिशील हुनुहुन्थ्यो कि उहाँ चाहिँ अब इम्पावर्ड वुमनको रूपमा चाहिँ सधैँ हामीले चाहिँ आफ्नो आमालाई नै हेर्ने गर्थ्यौँ किन अलिकति तपाईँलाई त्यो भनिहालौँ उहाँले उहाँको बिहा गर्दाखेरि यस्तै सात आठ क्लास हुनुहुन्थ्यो अब पाँचजना हामी छोराछोरी हामीलाई हुर्काई बडा स्कुल पठाएपछि फेरि उहाँले आफ्नो एजुकेसन चाहिँ कन्टिन्यू गरेर पछि उहाँ चाहिँ निमाविको टिचरसम्म हुनुभयो कति हेडमास्टर भएर चलाउनु भयो उहाँलाई चाहिँ यसरी पब्लिकमा आएर मान्छेले चिनिदिउन् आफ्नो छोराछोरी भन्ने थियो अब यसरी म आज कति खुसी हुनुहुन्थ्यो होला उहाँ होइन त्यो बुक नै पनि उहाँले हेर्दा कति खुसी हुनुहुन्थ्यो होला जेस् मान्छे सन् अब आमा बाबुलाई त आफूले त चिनेकै छ आफ्नो सन्तानलाई संसारले चिनुहोस् भन्ने हुन्छ नि अँ त्यो मैले पिएचडीको त्यो ल्याएर देखाउँदाखेरि कति खुसी हुनुहुन्थ्यो होला होइन त्यो सबै कुराहरू हुन्छ तर यस्तो लाग्दैन आमा बाँचिरहेको भए फेरि तपाईँको कृति चाहिँ आउँदैन थियो त्यही आउँदैन थियो होला तर लेख्न त कुनै हालतमा म लेख्थेँ होला किनभने उहाँलाई सधैँ भन्नुहुन्थ्यो साहित्य सङ्गीत कलाविहीन मान्छे हुन्छ पशु समान भनेर हामीलाई सधैँ भनिरहनुहुन्थ्यो लेख्नुपर्छ भनेर उहाँले झकझकाइरहनु भएको थियो तर पढाइमा नै अलिकति केन्द्रित भएको हुनाले लेखाइमा म लेख्न त लेख्थेँ अब इङ्ग्लिसमा आर्टिकलहरू त मैले पहिलादेखि नै लेखेको हो उहाँले त्यति आँख उहाँको आँखा पुग्दैन थियो होला कृति त कुनै न कुनैदेखि लेख्थेँ होला तर यो चाहिँ यस्तो चाहिँ आउँदैन थियो होला बढी मात्रामा सन्तान र आमाको सम्बन्ध भनेको सधैँभरि राम्रो पनि हुँदैन किनकि त्यो एउटा उमेरले पनि आमासँगको सम्बन्धमा सन्तानको धेरै फरक ल्याउन सक्ने स्थिति हुँदो रहेछ बाल्य अवस्थामा आमाले सन्तानको स्याहार गर्छन् होइन अनि जब उनीहरू किशोर अवस्थामा पुग्छन् आमालाई सुन्न खोज्दैनन् सकभर आमाको वरिपरि हुन नपरे हुन्थ्यो भन्ने किसिमको हुन्छ त्यसपछि उनीहरू बढ्दै जान्छन् आफ्नै घर गृहस्थी होइन आफ्नो काम आफ्नो करियर यसमा व्यस्त भएपछि आमालाई त्यति ध्यान पनि दिन पाउँदैनन् यद्यपि जब आमा नै बित्छन् अनि त्यसपछि मैले आमाको लागि धेरै गर्नु थियो अथवा मेरो आमाको अस्तित्व मेरो जीवनमा सबैभन्दा ठुलो थियो भनेर त्यो सन्तानले अनुभव गर्छ तपाईँले आफ्नो जीवनमा भोग्नु पनि भयो लेख्नु पनि भयो आज कार्यक्रम प्रयासमा यति भनिदिनुहोस् कि सन्तानहरू हुनुहुन्छ जो हजुर आमा बुबा अथवा भनौँ अभिभावकलाई समय दिन सकिरहनु भएको छैन तर त्यो सम्बन्धलाई व्यवस्थापन आमा बुबा बाँचेकै बखतमा गर्नुपर्छ भनेर चाहिँ उनीहरूले गर्नुपर्ने प्रयास के हो त्यो त एकदमै गर्नुपर्छ भन्ने भन्छु बन म होइन म काठमाडौँ छोडेर दमक जानुको एउटा मुख्य कारण त्यही नै हो अब हाम्रो सासूको पनि बाह्रजना छोराछोरी तर त्यतिमा पनि उहाँको जुन अन्तिम बेला आयो त्यति बेला उहाँसम्म बस्ने कोही पनि भएन छोराछोरी मैले पाएँ मात्रै मलाई कसैले हेरेन भनेर उहाँ गुनासो गरिरहनुहुन्थ्यो अब हामी अस्ट्रेलियाबाट यहाँ आयौँ पनि होइन अब यहीँ नै हामी सेटल हुँदै हुँदैथ्यौँ मेरो पनि काम थियो मेरो श्रीमानको पनि काम थियो अब अब भएन अब आमालाई चाहिँ हामीले अब उहाँको अन्तिम बेला आयो हामीले टाइम दिनुपर्छ र यहाँको सबै छोडछाड गरेर विशेष गरी हामी आमाकै लागि उहाँ गएर बसेको अब सुरु सुरुमा जति जहिलेसम्म सक्छन् आमाबाबुले गरिहाल्छन् तर लास्ट पिरियडमा जब जुन लास्ट ल्याप भन्छ है त्यो बेलामा चाहिँ छोराछोरी भएको नाताले चाहिँ आमाबाउलाई चाहिँ समय दिनुपर्छ हेर्नुपर्छ अनि बितिसकेपछि यान गर्ने त्यान गर्ने भन्छ नि त्यसको केही पनि अर्थै हुँदैन जब बाँचुञ हामी केही गर्न सक्छौँ त्यो पछि आमा बाबु बितेर गएपछि पनि त्यसले हामीलाई चाहिँ सेट सेटिस्फ्याक्सन दिन्छ त्यसले चाहिँ जस्तो लाग्छ फेरि कुनै पनि परिवारमा घरमा समाजमा भनेको त्यो सन्तानले पनि आफूभन्दा अग्रजले के गरे भन्नेबाट पनि सिक्छ हो हो मेरो श्रीमान भनिरहनुहुन्थ्यो हामीले अहिले गरेन भने हाम्रो छोराले पनि सिक्दैन गर्नुपर्छ र मैले पनि अब आफू अस्ट्रेलिया आउँदा यहाँ गुमाएँ होइन अब आफूले पनि गुमाएको हुनाले उहाँले चाहिँ आमासितै हुनुहोस् भनेर मैले पनि अनि छोड्दिएँ उहाँ जानु पछि अनि म पनि गएँ त्यति बाबुको यहाँ पढाइसकेको थिएन त्यसैले एक वर्ष मैले उसलाई यहाँ हेरेर बसेँ अनि उसले एलेबल सक्यो अनि ऊ युएसमा पढ्न गयो उसले पनि यो वर्ल्ड टप गऱ्यो त्यसैले स्कलरसिप पायो और गौयो और गौयो और उता अनि गयो अनि म आम पनि यताको सबै व्यवहार मिलाएर अनि उतै गएँ अनि अब हाम्रो स्कुल पनि खोल्नुपर्छ भन्ने थियो अनि त्यही नै मौका होला भनेर अनि त्यही हामीले सुरु गरेर अहिले त्यही लाइफ छ यहाँको एकदमै अध्ययनशील परिवार छ होइन किनकि अब सुरुवाती दिनमा यहाँ अब स्कलरसिपकै लागि अस्ट्रेलिया मास्टर्समा जानुभएको पिएचडी सकाइसक्नुभयो यद्यपि सबैभन्दा यहाँलाई सधैँ झकझकाउने भनेको आइएडमा नेपाल टप गर्दाखेरि त्यो बखतमा कमै मात्र महिलाहरू स्कुल जान्थे होइन त्यो परिवेश र अहिलेको परिवेश त तुलना गर्न पनि मिल्दैन यद्यपि देश नै छोरीले टप्यो भन्दाखेरि बुबा आमा हर हुने हर्षविभोर था, हुने त आफ्नो ठाउँमा छँदैछ यद्यपि आफू टप भइरहँदाखेरि अन्य महिलाहरूले पनि पढ्नुपर्छ भनेर अथवा घरमा भएका छोरीहरूलाई पढाउनु पर्छ भनेर त्यो एउटा शिक्षाको लागि सन्देश पनि प्रवाह भयो भन्ने तपाईँलाई लागेको थियो कि थिएन त्यो त थियो त्यसमामिलाए चाहिँ म आफूलाई भाग्यमानी नै ठान्छु किनभने आमाले नै त्यस्तो प्रयास गरेर आउनुभयो होइन हामी छोराछोरीलाई सबैलाई पढ्ने वातावरण मिलाइदिनु भयो अनि उहाँ नै भन्नुहुन्थ्यो त ऐश्वर्य विद्यापीक पा ऐशुधे पढाइ स्कुलदेखि नै राम्रो थियो होइन उहाँको चाहिँ सधैँ एकदम टप लेभलमा पुग्नु भन्ने हुन्थ्यो अनि उहाँकै लागि नै भनेर उहाँकै लागि म धेरै खुसी भएँ त्यति बेला उमेर पनि त्यस्तै थियो होइन साथीहरूले पनि हेऱ्यो होला हुँदै रहेछ भन्ने उनीहरूले पनि थाहा पायो होला इन्करेज भयो होला त्यति बेला होइन त्यति बेला अब हाम्रो परिवारलाई एउटा नमुना परिवार नै भन्थ्यो धनकुटामा अब हामी बसेको पहिला mm -hmm. सबैजना शिक्षित भनेर मान्छेहरूले हेर्ने एउटा उदाहरणीय परिवार नै थियो त्यो हजुर यहाँले तत्कालीन रानीको नामको जुन विद्या पदक थियो त्यो प्राप्त गर्नुभयो परिवार छरछिमेक सबैतिर एक किसिमको गौरव भयो हजुर कसैले पहिला उन त बुवाले अब पाउनुभएको त्यो त्यो पिएचडीमा पिएच सरी मास्टर्समा महेन्द्र मा विद्याभूषण भन्थ्यो त्यति बेला टप गरेर छोरीहरूमा चाहिँ भनौँ न महिलामा चाहिँ अब मनै थिएँ त्यसैले त्यो गौरवकै छेड थियो अब उमेर पनि त्यस्तै अनि mm. त्यही भएर सधैँभरि सम्झिने चाहिँ भयो सम्झिन लायकको कुरा भयो त्यो शिक्षा क्षेत्रमा यहाँहरूको परिवारको लगातार योगदान रहँदै आएको छ होइन यहाँको बुबा शिक्षण पेसामै हुनुहुन्थ्यो यहाँले यति लामो समयदेखि शिक्षण पेसा गरिरहनु भएको छ र अघि यहाँले भने जस्तै यहाँकै छोराको पनि शिक्षामा एकदमै राम्रो उन्नति भइ पनि रहेको रहेछ यो शिक्षालाई ग्रहण गर्नुपर्छ अथवा जतिसुकै समस्या आए पनि शिक्षाको हुटहुटी चाहिँ पढ्नको लागि त्यो हुटहुटी मनदेखि आउनुपर्छ बच्चाहरूमा पनि भनिन्छ यद्यपि अहिलेको समयमा युवाहरूलाई हेर्ने हो भने कतिपय अवस्थामा त्यो उनीहरूको परिस्थिति झन्डै कारण पनि हुनसक्छ कामकै लागि खाडी मुलुक नै भए पनि जाने होइन अथवा एउटा समयमा पुगेपछि अब शिक्षा पुग्यो एसएलसी दियो एसएई दियो त्यसपछि अथवा एघार बाह्र सकेपछि गर्ने भनेको के हो त विदेश जाने थोरै मात्र अध्ययनको लागि जानुहुन्छ भने धेरै जस्तोको लक्ष्य भनेको भोलिको भविष्य सुनिश्चित गरौँ भनेर तर ती युवाहरूलाई हामीले नेपालमै राखेर यहीँको शिक्षाबाट यहीँ नै प्रगतिको लागि प्रयासमा लगाउन सकिन्छ कि सकिँदैन त्यो त सकिने हो अहिले हाम्रो संस्कार नै त्यही विकास भएर गयो कि होइन विदेश चाहिँ जाने पैसा पैसामुखी शाम, भएर गयो समाज विद्यामुखी भन्दा पनि पैसामुखी भएन पढ्ने भने एघार बाह्र त के पढाइ भएर जे पढ्यो भने एटलिस्ट चाहिँ ब्याचलर्स गरेर उनीहरू गयो भने उहाँ अलिकति काम उनीहरूले गर्न सक्ला अब यहाँबाट जानेहरू कति वा दुःखै पाइरहेका हुन्छन् होइन स्किल बेस्ड छैन हाम्रो एजुकेसन खालि जेनरल एजुकेसन छ त्यही भएर पनि उनीहरूले उता दुःख पाउँछन् खासमा त अब यो देशकै परिस्थितिलाई हामीले दोष दिनुपर्छ होला अब राजनीति त्यस्तै अस्थिर छ होइन जसलाई पनि हामीले चाहिँ राजनीतिले नै गाइड गरिराखेको हुन्छ शिक्षा पनि राजनीतिबाटै गाइड छ त्यही भएर यहाँ चाहिँ आशा नदेखेर नै उनीहरू गएका होलान् होइन उनीहरूलाई जान मन त नलाग्ला त्यही पनि अब परिवारको पनि भूमिका हुन्छ मुख्य पढ्नुपर्छ उता नपढिगयो भने दुःख पाइन्छ भनेर <laughs> अब परिवारले भन्यो भने पनि होला तर कति शिक्षित बाबुआमा नहुन सक्छन् अब बाबुआमाकै दुःखलाई अलिकति कम गरौँ भने त्यो बच्चाहरू अब कम उमेरका सोह्र सत्रका पनि गएको हामी देख्छौँ होइन अब त्यो युवा ततिर धेरै जसो अहिले बाहिरै गएका छन् त्योभन्दा पनि अब आफूलाई चाहिँ एउटा सर्टन लेभलमा एजुकेट गरेर गयो भने उनीहरूलाई पनि राम्रो हुन्थ्यो होला हामीले ल्याउनु पर्ने या पढाउनु पर्ने त्यो भइरहेको छैन होइन त्यो चाहिँ अलिकति दुःखदायी स्थिति नै छ हाम्रो यहाँले अस्ट्रेलियाबाट फर्केर अलिकति फरक हिसाबको स्कुल पनि सञ्चालन गरौँ भनेर लाग्नुभयो होइन बालमैत्री विद्यालय सुरु गर्दा दमकमा हजुर कस्तो अप्ठ्यारोहरू आयो यहाँहरूले गर्न खोज्नु भएको चाहिँ कस्तो थियो त्यो फरक शिक्षा नीति हजुर अप्ठ्यारो त मुख्य अब हामीले त हाम्रो टार्गेट ग्रुप भनेको त प्यारेन्ट्स हो होइन त्यही समुदायका अब हामीले सुरुमा चाहिँ अब के गरेको थियौँ भने प्राइमरी लेभलमा यो होमवर्क दिनु पर्दैन हामी जति स्कुलमा गराउँछौँ त्यति नै ठिक हुन्छ होइन उनीहरूलाई बर्डन धेरै दिनु म त्यही विषयमा बोली पनि रहन्छु लेखी पनि रहन्छु प्यारेन्ट्ससित भेटौँ त भनि पनि रहन्छु तर हाम्रो चाहिँ अब उनीहरूले जे देखे अरू स्कुलमा जे छ चलन त्यही नै उनीहरूलाई फेरि ठिक जस्तो लाग्छ अनि होमवर्क जब उनीहरू स्कुल पठाउँछन् बच्चामा स्टे सेटल भएकै छैन क्लासमा पिजीमा ल्याउँछन् अनि होमवर्कै भनेर किताब त्यो कपी हेर्न थाल्छन् कि मुख्य उनीहरूले एबी लेख्नु नै ठुलो कुरा स्कुलमा के के अरू कति स्किलहरू उनीहरूले सिकेको हुन्छ नि बच्चाले त्यो ध्यान दिँदैनन् अनि उनीहरूलाई त्यो फकाउँदै गराउँदै गराउँदै हामी चाहिँ अब हाम्रो लक्ष्य भनेको एटलिस्ट अब जो PG PG, LKG, UKG, जुन हाम्रो पिजीदेखि अहिले सुरु छ होइन पिजी नर्सरी एलकेजी युकेजी त्यतिमा चाहिँ होमवर्क चाहिँ एकदम कम दिने उनीहरूलाई स्कुलमै गराउने अरू एक्टिभिटिज गराउने होलिस्टिक अप्रोच भन्छ उनीहरूको पर्सनालिटी पहिले डेभलप गराउने अनि हाम्रो जुन यो एकाडेमिक लेभलको हुन्छ पढाउने ले लिट्रेसी चाहिँ अनि वानमा गरेर मात्रै उनीहरूलाई होमवर्कहरू दिने त्यस्तो भनेर हामीले सुरु गरेको आफू पुस गर्दैछौँ भएको छ होइन तर अब बिस्तारै हुन्छ भन्ने एकदम आशा छ हामीलाई जस विद्यार्थीहरू अहिले पनि छन् छन् होइन अनि यहाँहरूको शिक्षाको त्यो जुन स्कुल नै छ त्यहाँ चाहिँ भनेपछि एक कक्षाबाट उनीहरूलाई पढ्न सिकाइन्छ पढ्न त हामी घोक्न सिकाइन्छ घोक गो, घोकन हामी नगरौँ भन्छौँ होइन हामी सिकाउन त अब सुरुमा आएर उनीहरू के गर्ने त अन्त टोयलेट ट्रेनिङ भएको हुँदैन त्यो गराउनु पऱ्यो साथीहरू बनाउनु पऱ्यो होइन कसरी हात धुने कसरी पानी निकाल्ने कसरी लाइन लागेर उता खानु क्यान्टिनमा जाने त्यो सबै स्किललाई नै हामीले चाहिँ एजुकेसनमै इन्क्लुड गरेको छौँ कि अनि पढाउन त अब उनीहरूले खेल्दा खेल्दै लेख्दा लेख्दै त्यो एबिसिडीहरू पनि स गर्छन् गर्न त तर त्यसो भए हाम्रो जुन पुराना स्कुलहरू छन् होइन अथवा फरक पृष्ठभूमिको स्कुलहरू छ ती स्कुलहरूमा र यहाँहरूले सञ्चालन गरेको स्कुलमा ती बालबालिकामा आउन सक्ने पछिको समयमा आउन सक्ने परिवर्तन फरकपन चाहिँ कस्तो कस्तो हुन्छ त फरकपन त्यही उनीहरू मोर सोसियल हुन् होइन उनीहरूले आफूले के जानेको छ त्यसलाई चाहिँ बडी होन गर्न सक्छ सबैजना एकदम पढाइ नै मात्र त हुँदैन नि त होइन कति अब सिङ्गिङमा उनीहरूको राम्रो होला त्यसलाई पनि उनीहरूले बाहिर ल्याउन सकुन् अब उनीहरू मोर चाहिँ लाइफ स्किल चाहिँ उनीहरूको डेभलप होस् होइन उनीहरू दस क्लास पढेर पनि उनीहरूले अब म पढ्दिनँ भने चाहिँ केही गर्न सकुन् उनीहरूले जे उनीहरूमा भएको जे पोटेन्सियल छ त्यसलाई चाहिँ हामीले चाहिँ बाहिर ल्याउनलाई कोसिस गर्नुपर्छ भन्ने त्यो हिसाबले हामी चल्दैछौँ फरक धारको शिक्षा ग्रहण गराउन खोजियो भने चाहिँ अवसर बढी हुँदो रहेछ कि चुनौती बढी हुन्छ त्यसमा दुइटै भनौँ न अवसर त अहिले तत्काल देखिँदैन दे होइन अहिले हामीले फेस गर्ने भनेको त चुनौती नै हो तर पछि चाहिँ त्यो विद्यार्थीलाई चाहिँ हेल्पफुल हुन्छ भनेर चा हामी चाहिँ एकदम ढुक्क छौँ किनभने सुरुमा म पनि जहाँ अस्ट्रेलियामा गएँ त्यति बेला अब हाम्रो बच्चा त किताब कपीहरू नै थिएन चार क्लासमा पढ्थ्यो होइन ब्यागमा खालि फुटी भन्दै फुटी बोकेर जान्थ्यो अब यसको त पढाइ त खत्तमै हुने होला भनेर एकदम पिर थियो मलाई अब आखे त्यस्तो त होइन पढाइ त हुन्छ अब कसरी हुन्छ अब हामीलाई थाहा छैन अनि त्यही थाहा पाउनलाई पनि मैले चाहिँ अब मेरो पिएचडीको नै पनि त्यही बनाएँ कि अब प्यारेन्ट्सले चाहिँ कसरी सोच्छन् त त्यहाँ अब नौलो मुलुकमा जाने बित्तिकै एजुकेसनलाई कसरी लिन्छन् प्लस रियालिटीमा एजुकेसन कस्तो हुन्छ त भनेर त्यसैमा मैले स्टडी गर्दा गर्दा धेरै कुरा थाहा पाएँ कि अनि त्यही भएर अलिकति केही भयो भने आफ्नो कन्ट्रीमा चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ कि भनेर यहाँको अध्ययनको निष्कर्षले चाहिँ कस्तो कुराहरूलाई अलिकति हामीलाई बुधागत रूपमा भन्नु पऱ्यो भने हजुर कस्तो कुराहरूलाई बढी रूपमा दोहोऱ्यायो र देखायो त के पाइँदो रहेछ होइन सर्टेन एज आउँछ बच्चाको पढ्नुपर्छ भन्ने त्यो भएपछि त्यसमा उनीहरूले पढी नै हाल्दा रहेछन् पढा हाम्रो चाहिँ पढाइ के हो भन्दाखेरि त्यही कोर्स बुक पढ्ने लेख्ने त्यति मात्रै हो तर अरू पनि धेरै कुराहरू हुँदोरहेछन् लिट्रेसीमा सोसल लिट्रेसीमा उनीहरूले सोसल स्किल्सहरू सिक्छन् होइन अब जस्तो उनीहरूको न्युमेरिसीमा अब म्याथमेटिक्सकै कुराहरू सिक्छन् अब यो हाम्रो जुन यो अडियो लिङ्क यो छ नि सुन्ने त्यो पनि एउटा लिट्रेसीकै पार्ट हुने धेरै चाहिँ समेटिँदो रहेछ खालि लेख्ने र पढ्ने मात्रै होइन रहेछ र त्यो सबै उनीहरूलाई चाहिँ अब जुन प्राइमरी लेभलमा हुन्छ सबै उनीहरूलाई एक्सपोज गराउने अनि उनीहरूले आफूलाई केमा चाहिँ मेरो रुचि छ त्यो उनीहरू सेकेन्ड्री स्कुलमा गएपछि उनीहरूलाई थाहा हुने रहेछ कि म यो यो लेभलमा यो एरियामा चाहिँ जान्छु भनेर अनि त्यसैमा गयो भने उनीहरूले पढ्ने विद्यार्थी पढ्नेतिरै आखेरि गइहाले नपढ्ने चाहिँ उनीहरू कुनमा इन्ट्रेस्ट छ त्यही काममा जाने त्यस्तो Mm -hmm. तर हाम्रो ट्रेन्ड चाहिँ कस्तो छ भने समाजको एउटा भन्ने हो भने बालबालिकाले बाल हो अब होमवर्क गरेन अथवा उसले पढ्न ध्यान दिएन परीक्षामा कम नम्बर ल्यायो भने त्यो बच्चाले अब जीवन बिगाऱ्यो होइन उसको अब भविष्य छैन मेरो बच्चा पढ्दै पढ्दैन भनेर एक किसिमको मानसिक तनाव अभिभावकमा हुन्छ त्यो बालबालिकालाई त्यही किसिमको तनाव पनि दिइन्छ तिमी पढेन तिमी काम लाग्ने छैन भनेर त्यो खालि सोच र मानसिकता त हामीले परिवर्तन गर्नुपर्ने रहेछ नि त त्यो त अझै पनि आउँछ हाम्रो प्यारेन्ट्सहरू मेरो किन यसको चाहिँ यति आयो यसको एस mm. के भन् किन कम आयो किन जानेन भनेर होइन अब त्यसमा हामीले चाहिँ उनीहरूलाई के भनिन्छ भने यसको यस पक्षमा राम्रो छ उसलाई हामीले यसमा चाहिँ बढी ध्यान दियो भनेदेखि उसले गर्छ पढ्छ उसलाई पढ्नुपर्छ भने जुन दिन लाग्छ त्यो दिन चाहिँ पढ्छ भनेर नै उनीहरूलाई हामी उनीहरू एकदम रिसाएर आएका हुन्छन् अनि बोल्दै बोल्दै बोल पछि उनीहरू कन्भिन्स भएर जान्छन् त्यो त छ एकदम खालि हाम्रो हेर्ने चाहिँ सफलताको चाहिँ मापदण्ड के हो भन्दाखेरि परीक्षामा राम्रो गर्नु पनि त्यसको भन्दा उसको उत्तिकै हुनुपर्ने अथवा कम त हुनै नहुने तर सबैको एउटैमा त हुँदैन नि त त्यही चाहिँ हामीले अब अभिभावकमा पनि भरिदिनुपर्छ कुरा यो हाम्रो चिल्ड्रेनको एजुकेसन त छँदैछ प्लस हाम्रो प्यारेन्टल एजुकेसन पनि चाहिएको छ त्यसमा हरेक विद्यार्थीमा केही न केही गुण हुन्छ त्यो चाहिँ त्यो हाम्रो अमर न्यौपानेले लेख्नु भएको छ नि कराणौँ कस्तो रितेशबाट पनि थाहा हुन्छ होइन सबैको आफ्नो आफ्नो ट्यालेन्ट अब हरिवंशाग आचार्यले पनि त पढाइमा त उनले गरेको होइन होइन उनले आफ्नो थाहा पाएर गएर एक्टिङमा आज उनको नाम त्यत्रो छ त्यसैले एक त अब हामी त्यही अब बच्चाले थाहा पाउन सकेन भनेदेखि घर परिवारले समाजले स्कुलले ऊ भित्र भएको पोटेन्सियललाई चाहिँ देखाउन सक्यो भनेदेखि हरेक क्षेत्रमा सफल हुने सबैको आफ्नो आफ्नो उत्तिकै सम्भावना छ सा। पक्कै पनि र यो त भयो अब बाल बालिकाको उमेर त्यो समयमा प्राप्त गर्ने शिक्षा होइन उनीहरूसँग भएको फरक प्रतिभाहरू प्रस्फुटन हुनको लागि एउटा बाटो देखाउने समय भयो तपाईँ त दमक बहुमुखी क्याम्पसमा अङ्ग्रेजी अध्यापन गराइरहनु भएको व्यक्ति पनि हुनुहुन्छ त्यो कारणले गर्दाखेरि सबै अब युवा अमेरका विद्यार्थीहरू हुनुहुन्छ सबैजना पढ्ने खाले हुनुहुन्छ भन्ने त मलाई लाग्दैन पनि होइन अब त्यही पनि तपाईँ जब कक्षामा प्रवेश गरिसकेपछि ती विद्यार्थीहरूलाई तपाईँले कसरी चाहिँ त्यो शिक्षा ग्रहण गर्न अथवा त्यो अङ्ग्रेजी विषयमै फोकस हुनलाई चाहिँ कसरी दबाब दिनुहुन्छ अथवा के कुराले चाहिँ प्रभावित गर्ने गर्नुभएको छ त्यो त अब हाम्रो त करिकुलम बेस्ट भयो होइन उनीहरूले त पास हुनैपर्छ एटलिस्टमा चाहिँ अब टप गर्न नसक्यो भने पास हुने हिसाबले चाहिँ पढ्नुपर्छ भनेर उनीहरूलाई इन्करेज गर्छु यति चाहिँ पढ्नुपर्छ अब त्योभन्दा बढी त उनीहरूले आफै गर्ने हो एज अ टिचर अब उनीहरू पास हुनु पऱ्यो त्यो डिग्री पाउनु पऱ्यो त्यसको लागि चाहिँ उनीहरूले यतिसम्म चाहिँ एटलिस्ट यति पढ्नुपर्छ भन्छु शिक्षकको लागि सहज चाहिँ कुन उमेरको विद्यार्थी यो आ, युवा उमेर जो कलेज पढ्छन् उनीहरूसँग चाहिँ सहज हुन्छ संसार गर्न र पढाउनको लागि कि अथवा बालबालिकासँग सहज हुन्छ सहज टिचरलाई त जति माथि लेभलमा गयो त्यो हुन्छ मास्टर्सलाई पनि पढाउँछौँ त्यहाँ जति सजिलो त काहीँ पनि हुँदैन तर हामीले बढी ध्यान दिनुपर्ने चाहिँ बच्चालाई हुन्छ होइन हाम्रो चाहिँ उल्टो छ हामी चाहिँ एकैचोटि यो कहाँ हेर्छौँ भन्दाखेरि अहिले पहिला एसएलसी भन्थ्यो अहिले एससी त्यहाँ गएर उनीहरूको नतिजालाई हेर्छौँ सुरुको एजुकेसन कस्तो भयो त्यो हामीलाई मतलब हुँदैन तर जति हामीले बढी चाहिँ लगानी चाहिँ कम उमेरको बच्चालाई गऱ्यौँ होइन सानोमा गऱ्यौँ त्यो एकचोटि गरेपछि त्यसले चाहिँ हामीलाई पछिसम्मलाई पनि सहायता गर्छ रुट लेभलमै त्यो सिकाइ जुन चाहिँ भविष्यमा गएर पनि त्यसले केही न केही प्रभाव पार्नु पार्छ पार्छ फाउन्डेसन नै डर हुनु पऱ्यो त्यसपछि त माथि त उनीहरूले आफै गरिहाल्छन् यो क्याम्पस जीवनमा पनि बढी मात्रामा आफ्नो अध्ययनलाई निरन्तरता दिने महिलाहरू चाहिँ घट्दै जान्छन् भनिन्छ होइन किनकि नेपालमा अझै पनि हामीले बिस वर्ष पारी बारी भने पनि कतिपय यो जुन ब्याचलर्स पढिरहनु भएकोहरूले अध्ययनलाई बिचमा छोड्नुहुन्छ पुरुषको तुलनामा महिलाले शिक्षामा बिचमा ब्रेक लिन्छन् भनेर त धेरै उदाहरणहरू छन् पनि त्यस्तो खाले ट्रेन्ड यहाँहरूको कलेजमा सकि छैन दमकमा त्यस्तो त मैले त भेटेको छैन होइन अहिले सहरी क्षेत्रमा त्यो अलिक परिवर्तन हुँदै पनि गएको छ होइन अब महिलाहरू आफ्नो लागि आफै पनि बोल्न सक्ने भएका छन् अहिले पढ्छन् त्यसरी तु हाम्रो अब म एजुकेसन फ्याकल्टीमा पढाउँछु त्यहाँ त अब वा केटाभन्दा केटी नै बढी हुन्छन् किनभने उनीहरू अब टिचिङ लाइनमा जाने भएर बढी अब शिक्षकहरू महिला नै छन् होइन त्यही भएर त्यस्तो ते ड्रप आउट मैले देखेको छैन अहिले फेरि विवाहपछि पनि पढ्ने बच्चा जन्माइसकेपछि पनि पढ्ने भनेर त्यो किसिमको मानसिकता विकास चाहिँ भइसकेको छ यहाँले सुरुवाती दिनमा शिक्षा क्षेत्रमा आफूले प्रवेश गरिरहँदा होइन शिक्षण पेसा अप्नाइरहँदा र अहिलेको ट्रेन्डमा यति बेलासम्म लामो समय त यहाँहरूले बिताइसक्नुभयो शिक्षा क्षेत्रमा चाहिँ कस्तो परिवर्तनहरू आएको छ सकारात्मक मान्नुहुन्छ कि नकारात्मक मान्नुहुन्छ सकारात्मक पनि छ अहिले होइन तर जुन हामी अब यो जुन सामुदायिक स्कुलको कुरा गर्छौँ त्यसमा चाहिँ म चाहिँ रास नै आएको देख्छु लगानी चाहिँ सबभन्दा बढी त्यही हुन्छ होइन अब प्राइभेट सेक्टरमा त केही पनि छैन सुविधाहरू आफ्नै प्रयासले गर्ने हो तर यो जुन हाम्रो सामुदायिक स्कुलहरू यसमा चाहिँ जति हुनुपर्ने त्यति भएको छैन हामी त सामुदायिक स्कुलमै पढेर आएको मान्छेहरू होइन अहिले त त्यस्तोमा को जाने भन्दाखेरि यो सोसल्ली पनि अलिकति डिस्क्रिमिनेसन छ कि अहिले चाहिँ तल्लो लेभलको मात्रै जान्छन् भन्ने छ तर त्यो पनि शत प्रतिशत ठिक त होइन होइन तर जति पनि अहिले चाहिँ सबैलाई चाहिँ बरु जे होस् आफूलाई कम खाएर कम गरेर भए पनि बच्चालाई चाहिँ स्कुल चाहिँ प्राइभेट स्कुल नै पढाउनुपर्छ भन्ने त्यो मानसिकता डेभलप भएको छ अहिले जुन लेभलमा पनि तल्लो लेभलमा माक्लोको त कुरै छैन होइन उनीहरूलाई त सामुदायिक स्कुल देखेकै छैनन् तल्लो लेभलका पनि सकेसम्म चाहिँ प्राइभेटमा अब हाम्रो त्यहाँ नजिकै पब्लिक स्कुल पनि छ अब टेन क्लाससम्मै छ सबै सुवि सुख सुविधाहरू छन् होइन जुन अब लोर क्लासको बच्चाहरू हामी फी तिर्ने पैसा छैन ह्यान तान भन्दै आउँछन् अनि त्यहाँ स्कुल छ त त्यहाँ पनि पढाइ राम्रो हुन्छ अहिले त्यहाँ पनि बाल शिक्षा चलाएको छ राम्रो हुन्छ त्यहाँ लानु नि भन्दाखेरि त्यहाँ त नलाने त्यहाँ पढाइ नै राम्रो हुँदैन भन्छन् अब त्यो कल्चरली नै त्यो खालको मेन्टालिटी डेभलप भएको छ त्यसले जति हुनुपर्ने इम्प्रुभ त होइन त्यस्तो भएको छैन तर एज अ होल चाहिँ अब भएको छ डिफेन्ट डिफ्रेन्ट खालको अब टेक्निकल सब्जेक्टहरू पनि यहाँ आएको छ होइन टेक्नोलोजी बेस्ड पनि आएको छ राम्रो पनि हुँदैछ तर सरकारी र निजी विद्यालय बिचमा जुन दूरी छ जुन ग्याप छ एउटा खाडल नै छ त्यो खाडल पूर्णको लागि चाहिँ किन कोही पनि सफल भइरहेका छैन कसैको पनि ध्यान गइरहेको छैन न सरकारी लेभलबाट होइन न स्थानीय स्तरको सरकारले त्यसलाई अलिकति बढी बढावा दिएको दे जस्तो देखिँदैन भने यद्यपि शिक्षाविदहरू जति पनि हुनुहुन्छ शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूले पनि त्यो विषयलाई जति गम्भीरताका साथ लिनुपर्ने हो त्यो रूपमा नलिएको जस्तो पनि देखिन्छ हामी यहाँनिर पनि चुकिरहेका छौँ त्यही त त्यो फलोअपको पार्ट एक चाहिँ एकदमै छैन यसो यसो गर्ने भनेर नीति ल्याउनेले त नीति ल्याइदियो अब लगाएर त्यहाँ इम्प्लिमेन्टेसन पनि भयो त्यो भएको छ कि छैन त भन्ने हेर्ने जुन छ नि त्यो निकाएको चाहिँ एकदम शून्य नै छ एकदम अभाव छ सबैजना यो अस्थिर राजनीतिले पनि गरेको होला जस्तो लाग्छ मलाई होइन जुन पार्टीको आयो त्यही पार्टीकै हुनुपर्ने उन सबै उनीहरूले त्यो आफ्नो एउटाले डेभलप गर्दा गर्दा त्यो जान्छ अनि फेरि अर्को आउनु पऱ्यो त्यसैले त्यो जुन स्थानीय निकायसम्म पुग्ने चाहिँ कोही पनि छैन शिक्षाविदहरू पनि यहीँ बसेर भन्ने हो स्कुलमा केही भइरहेको छ त्यो त हेर्न जाने होइन उनीहरू होइन त्यसैले सरकारले नै चाहिँ स्ट्रङली त्यो फलोअप डेभलप डगरीकन त्यो चाहिँ सम्भव हुँदैन हुन त अब यहाँहरूको पनि एउटा प्राइभेट स्कुल छ होइन तर निजी विद्यालयहरू चाहिँ बढी नाफामुखी भइरहँदाखेरि त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ एउटा बिजनेस लक्षित गरेर आफ्नो स्कुललाई मोडिफाई गर्ने भए तर सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू कम छन् ती विद्यालयहरूमा गएर पढ्नुपर्छ त्यहाँ पनि राम्रो पढाइ छ भनेर त्यो सिकाउन सकिएको छैन कसैले पनि सिकाएको छैन अनि त्यति मात्र नभएर सामुदायिक स्कुलमा जति पनि शिक्षक शिक्षिका हुनुहुन्छ उहाँहरूले आफ्नो विकास पनि नगर्नुपर्छ भएको भन्ने लगायतको आलोचनाहरू पनि हुन्छ तपाईँ कुरालाई मान्नुहुन्छ विकास नभएको भन्दा पनि क्वालिफाइड उनीहरूले अब त्यो सर्टेन एकाडेमिक क्वालिफिकेसन गरेरै जानु पर्यो उनीहरू ट्रेनिङहरू उनीहरूलाई नै दिइराखेको हुन्छ होइन जे पनि सरकारी सुविधा त उनीहरूले नै पाउँछन् त्यही उनीहरूले अब त्यसलाई प्रयोग गर्दैनन् किन तालिम लिने भन्दाखेरि पत्ता हुन्छ तलब बढ्छ त्यही भनेर मात्रै हामीले चाहिँ यो शिक्षाको स्तर बढाउनुपर्छ भन्ने चाहिँ उनीहरूलाई पनि छैन अब उनीहरूको त्यहाँ सरकारी स्कुलमा अब पर्मानेन्ट जागिर भइसकेपछि अब त सेक्युर भयो कसैले केही गर्न सक्दैन अब पढाए पनि नपढाए पनि त्यो केही मतलबै भएन अब प्राइभेटकोलाई त्यो डर हुन्छ राम्रो पढाएन भने उनीहरूलाई त अब निकालिदिनु पनि सक्छ स्कुलले त्यसैले उनीहरूले त्यो डरले जागिर जोगाउनु उनीहरूले त पढाउनै पऱ्यो अनि सरकारी स्कुलकोले त्यही भएर पनि शिक्षकले पनि ध्यान सबैको त्यस्तो नहोला होइन तर हामीले एज अ होल हेऱ्यौँ भने चाहिँ त्यस्तो देखिन्छ पछिल्लो समयमा यहाँले शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै रोटरी महिलाको तर्फबाट यहाँ सम्मानित पनि हुनुभयो यस्ता सम्मानहरूले हुनु सम्मान चाहिँ आफूले गरिरहेको कार्यमा थप कस्ता जिम्मेवारीहरूलाई बढावा दिने रहेछ त्यो चाहिँ अहिले जिम्मेवार नै अनुभूति गराउँ आफूले त अब आफ्नो सुरले काम गरिन्छ होइन तर कामबाट वाच गर्नेले वाच गरिराखेको हुँदो रहेछ कि हुँ। त्यो भएपछि ओहो यो त देख्ने रहेछन् मान्छेले अझ यसमा चाहिँ राम्रो गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्छ किनभने अब हिजो आज म स्कुलमा त्यति मेरो ऊ छैन मैले सुरुमा जुन इस्टाब्लिस गर्नलाई म त्यहाँ थिएँ अनि अहिले चाहिँ पछाडि पर्दा पछाडि मात्रै मेरो रोल छ अब मेरो त्यो स्कुलकै लागि अहिले म सम्मानित भएँ अब क्याम्पस व्याम्पस छोडेर सबै त्यही लाग्नु पऱ्यो कि, कि जस्तो लाग्दैछ किनभनेदेखि कि त्यसैको लागि मैले पाएँ नि त मैले अब त्यो गरेँ प्रयास गरेँ खुल्यो स्कुल त्यसलाई अझ हामीले बढाउनु पर्छ भन्ने त ता छ तर त्यसलाई अझ मैले ध्यान दिनुपर्ने रहेछ अझ मेरो चाहिँ हुँदो रहेछ आफ्नो लागि भन्दा पनि यो त अब कम्युनिटीकै लागि भयो होइन अरूले पनि सुन्छ नि हो रहेछ भन्ने हुन्छ पनि हुन्छ कतिपय दमकमै रहनुभएका दर्शकहरू हुनुहुन्छ होला दमकबाट नै प्रयास भएको छ भने स्कुलको हामीले बारम्बार कुरा गऱ्यौँ फरक स्कुल छ भन्यौँ चाइल्ड फ्रेन्डली छ भन्यौँ तर कुन स्कुल रहेछ भनेर उहाँहरूले अहिलेसम्म नाम थाहा पाउनु भएको छैन आफ्नो स्कुलकै बारेमा थोरै बताइदिनुहोस् न अब हाम्रो चाहिँ विद्याशिल्प एकाडेमी हो विद्या शिल्पमी हजुर हाम्रो चाहिँ सुरुको मोटो नै के थियो भन्दाखेरि इन्टरनेसनल एजुकेसन एट लोकल कम्युनिटी भन्ने यस्तै खालको थियो हामीले चाहिँ सुरुमा मैले चाहिँ सबै उयस अब सुरु नयाँ नयाँ सिकेको थिएँ नि त सबै इन्ट्रोड्युस गराउँछु भनेर नै थालेको तर त्यो सम्भव भएन प्यारेन्ट्सले चाहिँ त्यसलाई सबै एकैचोटि एक्सेप्ट सब गरेनन् स्थानीय समुदायमा अन्तर्राष्ट्रिय शिक्षा हजुर हजुर त्यो भएर त पक्कै पनि हो अब हाम्रो पारिवारिक वातावरण नै त्यस्तै छ यस्तै मान्छेले खोलेको भनेर विश्वास नै छ कि हाम्रो स्कुलमा यिनीहरूले राम्रो गर्छ अहिले नभए पनि यो राम्रो हुन्छ भन्ने उनीहरूलाई विश्वास छ यहाँले सुरु गर्नुभएको कति भयो त्यो विद्यालय हाम्रो टु थाउजन्ड एट्टिनमा हो यस्तै टु क्लासदेखि थालेको अहिले सिक्स भयो भनेदेखि यस्तै चार पाँच वर्ष भयो हरेक वर्ष एउटा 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 त्यो सरकारी नियम नै त्यस्तै छ अहिले हजुर हजुर विद्यार्थीहरूले बिचमा त्यहाँबाट छोडेर अन्त अरू स्कुलमा जाने क्रम कतिको छ त्यो यो जुन कोभिड आयो नि त्यसमा चाहिँ धेरै नै अप एन्ड डाउन भयो कि नभए सुरुमा त त्यस्तो थिएन हाम्रो विद्यार्थीहरू धेरै जसो पाहाडबाट आउँछन् अब यो वैदेशिक रोजगारले गर्दा उनीहरूको अब एउटा प्यारेन्ट चाहिँ उता जाने अनि एउटा बाँकी भएको प्यारेन्टले चाहिँ त्यहाँ ल्याएर पढाउने अनि कोभिडको बेलामा त्यहाँ उनीहरूले बस नहर्न पनि अब रेन्टमा त्यो गाह्रो भयो त्यसैले धेरै पाहाड फर्के अनि त्यसपछि जुन कोभिड पछाडि अहिले चल्यो त्यसपछि बिस्तारै बिस्तारै अहिले आफ्नै उसमा आएको छ त्यति बेला छोडे नभए त्यस्तो छोडेर अरू स्कुलमा जाने भन्ने त्यस्तो छैन अबको चार वर्ष पाँच वर्षपछि यहाँहरूको स्कुलबाट पनि एसइ दिनेछन् होइन त्यस्तो त हुँदैन त्यसैमै गर्ने हो तर अब अहिले हामी के सोच्दैछौँ भन्दा बेसिक लेभल भन्छ अहिले त्यो एटसम्म त्यतिसम्म मात्रै गएर एक दुई वर्ष रोक्ने कि त्यो बच्चाहरूलाई चाहिँ अब फेरि के छ भन्दाखेरि अहिले नाइन क्लासमा उता सामुदायिक स्कुलमा गयो भने उनीहरूले स्कलरसिपहरू पाउने विभिन्न सुविधाहरू पाउने हुन्छ कि अनि बच्चाहरू त्यतातिर रह जान रहेछन् तर जिल्ला स्तरीय परीक्षा हुन्छ त्यसपछि अन्य विद्यालयमा भर्ना लिन गाह्रो हुन्छ भनिन्छ नि हेर त्यस्तो हुँदैन होला किनभने नाइनदेखि अर्को नै हुन्छ उनीहरूको अनि त्यो बेसिक लेभललाई गरेर अनि त्यसलाई अलिकति स्ट्रङ बनाएर मात्रै अनि नाइनदेखि टुवेल्भको छ नि त अहिले त सेकेन्ड्री अनि गर्ने हो कि भन्ने भने सोच्दैछौँ अब त्यो एक लेभल पुरा होस् अनि त्यसलाई चाहिँ आफूले सोचेको जस्तो भएपछि अनि अर्को सोच्ने भन्दैछौँ अब एकदमै खुसी लाग्यो यहाँले फरक धारको किसिमले जसरी शिक्षालाई परिवर्तन पनि गर्न खोजिरहनु भएको छ यो प्रयास पनि यसरी अगाडि बढाउँदै लानुहोला घाम अस्ताएको होइन यहाँको कृतिमै हामी फेरि पनि फर्काउँ होला हजुर यो पुस्तकमा हामीले अघि पनि भन्यौँ यहाँले आफ्नो दिवङ्गत आमासँग गरेको अन्तरसम्वादलाई चाहिँ यहाँ त्यो अक्षरहरूलाई राखिएको छ ती गुण्ठाहरूलाई पोखिएको छ ती बहहरूलाई त्यहाँ बगाइएको छ होइन ती छताछुल्ल भएका शब्दहरूलाई प्रतिक्रिया दिनेहरूले चाहिँ कस्ता विषयहरूलाई बढी मात्रामा मन पराएको पाउनु भएको छ उनीहरूले चाहिँ मैले अलिकति उहाँको कल्चरलाई पनि त्यहाँ जोडेको छु कतैले त कल्चर मन पराए होइन हाम्रो कल्चरमा यस्तो भएको वा भए त कस्तो हुन्थ्यो एउटा जस्तो म सम्झिन्छु एकजनाले पढेर बनाएको थिएँ एकजना ब्रुस भन्ने हाम्रो घरबेटी हुनुहुन्थ्यो अस्ट्रेलिया अस्ट्रेलियामा अनि म चाहिँ अब त्यस्तो अब एकदम त्यति बेला त एकदम पीडित थिएँ होइन अनि उहाँले चाहिँ म त्यस्तो भयो भने म केही गर्नै सकेन भने उहाँले चाहिँ मलाई अलिकति हक गर्नुभएको थियो ओहो त्यस्तो कस्तो अब बिना जुते कति मेरो श्रीमानलाई कति उधार हुनुहुँदो रहेछ अहिले यस्तो बा हाम्रो जस्तो समाजमा अरूले त्यस्तो हक गरेको भयो कसरी सोच्थेँ भने त्यो अलिकति कल्चरल डिफ्रेन्सको कुरा गरेँ होइन अनि अर्को चाहिँ अब कस्तो साह्रो गाह्रो हुँदो रहेछ होइन बाहिर बस्दाखेरि त्यस्तो अनुभूति अब हामी सबैसँगै हुँदा त नहुने हो तर एक्लै कति गाह्रो होला भनेर त अलिकति सहानुभूति देखाउनेहरू भए अनि हो लेख्नुपर्ने रहेछ यस्तोलाई त हामीले त लिपिबद्ध गऱ्यो भनेदेखि त काम लाग्ने गार रहेछ भन्नेहरू पनि भए अनि त्यो सँगै यहाँले ठाउँ ठाउँमा आफ्नो पितालाई पनि सम्झिनु भएको छैन बुबाले होस्टेलमा बस्दा लेखेका आफ्नो सन्तानहरूको बारेमा गर्नुभएको वर्णनलाई पनि त्यहाँ उल्लेख गर्नुभएको छ तपाईँ कान्छी छोरी कान्छी छोरी हजुर आमासँग छलफल भइरहँदा आमासँग सम्वाद भइरहँदा चिठी आमालाई लेखिरहँदाखेरि त्यहाँ बुबालाई समावेश गर्नुपर्छ भन्ने पनि सोच तपाईँलाई आयो होइन त्यति बेला जे जे आयो त्यही त्यहाँ मैले बाल्यकालकोदेखि सम्झिँदै आएँ नि त त्यति बेला हामी होस्टेलमा बसेको मेमोरी नै सबभन्दा एकदम प्रिय मेमोरी लाग्छ मलाई होइन अनि बुवाले चाहिँ कविता लेख्नु लेख्नुभएको थियो त्यति बेला अब त्यति बेला उहाँलाई कसरी थाहा भएको होला होइन यो यस्तो ए यस्तो भनेर अनि मलाई चाहिँ सानी सुखी व्यञ्जना भन्नुभएको थियो होइन अनि अहिलेसम्म पनि म त्यस्तै छु भनेर अलिकति आफूलाई कम्पोर्ट गर्नलाई लेखेँ होला त्यो मैले फरक आ, फरक विषयहरू हजुर जे जे अब त्यहाँ आउँदै गयो त्यसलाई मैले लेख्दै गएँ एउटा कस्तो खाले प्रयास चाहिँ यहाँले गर्नुभयो र त्यो सिकाउनु पनि भयो भने मान्छे दुःखमा सुखमा होइन मान्छेको फरक फरक परिवेशमा जब ऊ बाँच्छ उसले त्यो टिप्पोट गरेर रा मात्र राख्यो उसले लेखेर रा मात्र राख्यो भने भविष्यमा त्यो धेरैको लागि प्रेरक पनि बन्न सक्छ कतिको लागि बाँच्ने आधार पनि बन्न सक्छ होइन अनि कतिको लागि अब त्यो एकदमै पढ्न मन लाग्ने मान्छेहरू अध्ययनशील व्यक्तिहरू पुस्तकसँग नजिक भएका त्यसरी सम्बन्ध गाँच्न चाहनेहरूको लागि पनि त्यो पुस्तक केही न केही एउटा सहज वस्तु पनि रहेछ सहयोगी होला भन्ने आशा होइन त्यो टाइममा त अब केही संसारै सके जस्तो हुन्छ नि त होइन अब म सकेँ अब केही गर्न सक्दिनँ होला जस्तो हुन्छ तर लाइफ त्यो मात्रै होइन त्यो दु खबाट पनि पार पाइँदो रहेछ होइन फेरि जीवन सहज हुँदो रहेछ भन्ने अलिकति आशा पनि जगाउँछ होला त्यसले फर, फरक फरक किसिमको पृष्ठभूमि पालिसकेपछि अब यो उत्तराब्दमा आइरहँदा डक्टर रञ्जना शर्मालाई कसैले हजुर जीवन के हो भनेर सोध्यो भने तपाईँको उत्तर के हुन्छ मेरो जीवन त सिकाइ नै हो जस्तो लाग्छ मलाई आज एउटा कुरा सिक्यो अब मैले जाने भने होइन भोलि फेरि अर्को नयाँ च्यालेन्ज आइरहेको हुन्छ फेरि त्यो सिक्यो सिक्दै सिक्दै जाने आफूलाई अलिकति रिच गराउँदै जाने सिकाइमै त्यसैले नै हामीले अलिकति सहज जीवन बाँच्न सिकाउँछ कि फेरि सिकाइ नै आयो है लड्नु है पारिवारिक सम्बन्धको चाहिँ अर्थ कस्तो हुँदो रहेछ पारिवारिक सम्बन्ध यो सधैँ रहिरहने चिज होइन रहेछ होइन जति पनि सम्बन्धहरू हामीलाई प्राप्त भएको छ त्यसलाई चाहिँ हामी चा, चाहिँ एकदम त्यसलाई चाहिँ एकदम ट्रेजर गर्नुपऱ्यो एकदम माया गर्नुपऱ्यो प्रिय गर्नुपऱ्यो सबैलाई हामीले निभाउँदै जानु जानुपऱ्यो त्यही नै हाम्रो पछि पनि त्यस त्यही नै हामीलाई चाहिँ सुखको कारण बन्ने रहेछ होइन हामीले कसैसित अब रिस राख गऱ्यौँ होइन कसैसित रिस उठ्यो मन भन्यो अब भोलिपल्ट त्यही व्यक्ति चाहिँ अब गयोस् अनुसार छोडेर भनेदेखि आफूलाई त्यस ग्लानी हुन्छ बेथ्थामा त्यस्तो भनेको होला भनेर त्यसैले हामी चाहिँ सम्बन्धहरूलाई चाहिँ सकिसक्तो एकदम ट्रेजर गर्ने मर्यादामा मर्यादामा राख्ने अलिकति अब कसैले केही भनिहाल्यो भने अलिकति फर्गिभनेस होइन अब भनियो ऊ त्यो मान्छेले अब सधैँ त्यही भइरहँदैन त फेरि त्यो छेडी कुराहरू मात्रै हो नेपालीमा त भने पनि छ नि जस्तोलाई त्यस्तै ढिडालाई निस्कै पर्छ त्यो त्यो अलिकति उमेरमा हुने कुरा होला सायद होइन जीवन बाँचेका भोगेकाहरू चाहिँ नरम किसिमको व्यवहार अरूसँग गर्नु पर्यो जुन कुरा आफूलाई अरूले गर्दा मन पर्दैन त्यो व्यवहार अरूलाई पनि आफूले नगरौँ भनेर लगायतका काम यो लाइफ केही होइन कि अहिले छ अहिले छैन त्यसैले सकेसम्म राम्रो कुराहरू मात्रै आफू अब हामीले पनि राम्रो कुराहरू मात्रै सोचेर यो संसार चढ्यो भने राम्रैमा जान्छौँ होइन अर्कोले पनि हो राम्रै थियो भन्छ त्यसैले नराम्रो चाहिँ सकेसम्म फ्याल् फ्याल्दै फ्याल्दै गयो भने जीवन लाइट हुन्छ सहज हुन्छ तपाईँलाई यो समय सम्वाद र प्रयासको लागि धन्यवाद अन्तिमा जाँदा जाँदै प्रयास हेरिरहनुभएका दर्शकहरू अथवा यहाँकै छोरा अथवा श्रीमानले हेरिरहनु भएको हुनसक्छ उहाँहरूले के भन्न चाहनुहुन्छ मैले भने हामी जुन जुन ठाउँमा छौँ जे जे गरिराखेका छौँ त्यसलाई चाहिँ निष्ठापूर्वक गरौँ होइन मैले यस्तो पाइनँ उस्तो पाइनँ केही नभनौँ टाइम आयो भने पाइन्छ नभए पनि आफूले सत्कर्म गरेको छ भने आफूलाई सेल्फ सेटिसफ्याक्सन पनि हुन्छ त्यसैले सत्कर्ममा सबैजना लागिरहँ सबैको भलो हुन्छ सबैको राम्रो हुन्छ त्यही मेरो विश्वास छ <laughs> धन्यवाद हजुर हवस् ल तपाईँलाई पनि धन्यवाद यो एपी एपिवान टिभीले आज मलाई यो समय दिएर मेरो विचार राख्ने जुन मौका दियो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद विशेष गरी हाम्रो रूपा बहिनीलाई धेरै धन्यवाद हस् हजुर आज हामीले कार्यक्रम प्रयासमा अस्ट्रेलियाबाट अङ्ग्रेजी भाषामा विद्यावारिधि गरिकन पनि दमक बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषयकै अध्यापन गराउँदै आउनुभएको डाक्टर व्यञ्जना शर्माका जीवनका विभिन्न पाटोको बारेमा कुरा गऱ्यौँ र विशेष गरेर उहाँले आफ्नो आमाको देहान्त पछि जसरी कलम चलाउन थाल्नुभयो र साहित्य क्षेत्रमा योगदान दिँदै आउनुभयो ती विषयहरूलाई पनि आज हामीले उहाँको प्रयास केन्द्रित गरेर कुराकानी गरेका थियौँ आशा छ यहाँहरूलाई कार्यक्रम प्रयास अर्को हप्ता अर्को व्यक्तित्वको प्रयाससहित हामी उपस्थित हुने नै छौँ यहाँहरू भने एपी वान एसडी टेलिभिजन हेर्दै गर्नुहोला हवस् त नमस्कार AP1 presentation.